कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको कृषि संवादमा हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नीतिगत काम एवं यसको कार्यक्षेत्र, यस परियोजनाले हालसम्म हासिल गरेका उपलब्धिहरू, आगामी लक्ष्य एवं कार्यभार र परियोजनाले कामका दौरानमा बेहोर्नु परेका चुनौती एवं समस्या लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव एवं प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परियोजना निर्देशक विनोद भट्टराई। यहाँलाई कृषि संवादमा स्वागत छ। धन्यवाद। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नीतिगत यसको कार्यक्षेत्र के हो, यहीबाट प्रारम्भ गरौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको निकै महत्त्वपूर्ण परियोजना हो। 2072-73 सालदेखि नेपाल सरकारले देशैभरि 77 जिल्लामा लागू गर्ने गरी हामीले यो परियोजनालाई सुरुवात गरेका थियौँ। मन्त्रालयको की डेभलपमेन्ट मेसेज यो परियोजना मार्फत जिल्ला स्तरमा जाने हो। जस्तै व्यवसायीकरणका लागि आवश्यक स्रोत साधनहरूको उपलब्धता गराउने, त्यस्तै किसिमले चक्लाबन्दीको माध्यमबाट अलिकति कमर्सियल स्केलमा, लार्ज स्केलमा चाहिँ खेती गर्न लैजाने र चाहिँ एउटै किसिमको बालीहरू, विशिष्टीकृत बालीहरूको लागि जिल्लाको आवश्यकताअनुसार अथवा जिल्लाको पोटेन्सियलिटीको आधारमा एकै किसिमका बालीहरू हामीहरूले कमर्सियल स्केलमा उत्पादन गर्ने, ताकि त्यो तीनवटा लक्ष्य, एउटा चाहिँ खाद्य सुरक्षा, अर्को चाहिँ आयात प्रतिस्थापन, जुन चाहिँ तीव्र रूपले आयात भइरहेछ ती बालीहरूको आयात प्रतिस्थापन र केही निर्यातजन्य बाली वस्तुहरूको निर्यात गर्ने उद्देश्यले हामीहरूले बनाउन यो डेभलपमेन्ट की डेभलपमेन्ट एक्टिभिटिजहरूलाई चाहिँ तल्लो लेभलमा लगेर कार्यान्वयन गर्ने परियोजनाको उद्देश्य हो र चाहिँ नीतिगत व्यवस्था पनि यही नै हो। र चाहिँ यसबाहेक चाहिँ अब स्थानीय र प्रदेश तहबाट पनि विभिन्न कृषिका डेभलपमेन्ट एक्टिभिटिजहरू गइरहेछन् र चाहिँ प्रदेश र स्थानीय तहलाई पनि मन्त्रालयले सोचेको कस्तो किसिमको विकास हो त, त्यो किसिमको विकासको लागि चाहिँ उहाँहरूलाई एउटा किसिमको निर्देश गर्ने, यसरी गरेका छौँ है, तपाईहरू पनि यसरी गर्नुहोस् है भन्ने किसिमको मन्त्रालयको मेसेज चाहिँ पुर्याउने पनि हो। यो परियोजना चाहिँ वास्तवमा नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको एउटा ड्रिम प्रोजेक्टको रूपमा पनि छ हैन। यसले हालसम्म हासिल गरेका उपलब्धिहरू बारेमा अलिकति बताइदिनुहोस्। विगतको वर्षहरूमा अलिकति हामी चाहिँ बढी महत्त्वाकांक्षी भयौँ कि भन्ने लाग्छ, जुन चाहिँ हाम्रो ग्राउन्ड रियालिटी भन्दा अलिकति माथि उठ्यौँ कि जस्तो लाग्छ। जस्तै बृहत कोल्ड स्टोरका परियोजनाहरू हामीहरूले लग्यौँ हैन, अनि त्यसपछि अलिकति यो इटालीबाट स्याउको बेर्नाहरू हैन वितरण गरेर चाहिँ त्यहाँबाट आयात गरेर वितरण गरेर अलिकति अभियानकै रूपमा लैजाने भनेर यो एकै वर्षमा त्यो किसिमको अलिकति महत्त्वाकांक्षी क्रियाकलापहरू लगियो कि जस्तो लाग्छ अहिले। र चाहिँ अब पछिल्लो दिनहरूमा चाहिँ ती क्रियाकलापहरू केही चाहिँ हुन सकेनन्, केही चाहिँ हामीले ड्रप आउट गरियो, कोल्ड स्टोरको पनि केही चाहिँ ड्रप आउट गरियो, तर चाहिँ पछिल्लो दिनहरूमा चाहिँ यसको प्रगति चाहिँ निकै राम्रो देखिन आएको छ। जस्तो केही यसो जस्तै अब भनौँ न जिल्ला स्तरमा अथवा गाउँघरतिर जुन किसिमको अलि कमर्सियलको लागि, व्यावसायिक खेतीको लागि चाहिँ अलिकति विमहरू डेभलप भएको छ, यान्त्रिकरणको विशेष गरी यान्त्रिकरणको माध्यमबाट हामीहरूले जुन चाहिँ खेतीहरू गरिरहेका छौँ। अब पहिला चाहिँ अलिकति ट्र्याक्टरबाटै जोत्ने भन्दाखेरि अलिक ठुलो विषय हुन्थ्यो भने अहिले चाहिँ हामीहरूले धान, गहुँ, मकैमा त अलिकति तीव्र यान्त्रिकरण गरेका छौँ। जस्तो धानमा चाहिँ हामीले रोप्नेदेखि काट्ने, हार्भेस्ट, थन्काउनेसम्म चाहिँ मान्छेले एक त्यो नछोइकन भनौँ न गर्न सक्ने प्रविधिहरू हामीहरूले डेभलप गरेर त्यसलाई चाहिँ विकास गरेका छौँ। अब यो चाहिँ अब एकैचोटि यो विकास चाहिँ हुने होइन, तर चाहिँ अहिले त्यसको रेटहरू हेऱ्यो भने निकै राम्रो स्केलमा चाहिँ अगाडि गएको देखिन्छ। यो चाहिँ एउटा डेभलपमेन्ट इन्डिकेटर हो हैन। अब पहिला चाहिँ जोत्न मात्रै प्रयोग गरिन्थ्यो भने अहिले एभ्री एक्टिभिटिजहरूमा हामीले थ्रेसिङदेखि लिएर अब कम्बाइन्ड हार्भेस्टरहरू युज भइरहेछ, मकैका त्यस्तै किसिमको प्रविधिहरू त्यो ड्रिल गर्नेदेखि लिएर हैन रोप्नेदेखि लिएर हार्भेस्टिङ गर्नेसम्मका सबै
सबै प्रविधिहरू हामीले यन्त्रबाट गरेका छौँ। गाउँमा पनि त्यस्तै छ हैन। र चाहिँ के अब अलिकति पहाडी क्षेत्रमा चाहिँ अलिकति कम छ यन्त्रको प्रयोग गर्ने, त्यसकारणले हामीले चक्लाबन्दीबाट गरौँ भने हो हैन। तर चाहिँ अब तथापि पहाडी क्षेत्रमा पनि प्र्याक्टिकल किसिमको यान्त्रिकरण गरौँ हैन। अब जस्तै मिनी टिलरहरू छन्, सानसानो किसिमको, अब धेरै इनर्जी युज नहुने किसिमको यन्त्रहरूलाई हामीले प्रयोग गरिरहेछौँ। त्यसले गर्दाखेरि मासिकले इन्डिकेटिभ रूपमा चाहिँ धेरै राम्रो चाहिँ अलिकति विकासको माहौल क्रिएट गरेको छ यो परियोजनाले। यान्त्रिकरणको लागि चाहिँ कस्टम हायरिङ सर्भिस पनि सुरु गर्ने भनेका छौँ हैन। तथापि कतिपय ठाउँमा चाहिँ त्यो राम्ररी हुन सकेको छैन, हाम्रो जुन सोचाइ अनुसार हुन सकेको छैन। यसमा चाहिँ कस्तो भन्दाखेरि धेरै यन्त्र उपकरणहरू एकै ठाउँमा राख्ने हैन। अब किसानहरूले चाहिँ खरिद गर्ने मूल्य चाहिँ निकै महँगो छ, त्यसकारणले सबै किसिमको यन्त्र उपकरणहरू किसानहरूले खरिद गर्न सक्दैन। त्यसकारणले एक ठाउँमा कुनै सहकारीको माध्यमबाट धेरै किसिमको यन्त्र उपकरणहरू राख्ने र चाहिँ त्यो चाहिँ भाडामा उसले चाहिँ भनौँ न केही कस्टहरू राखेर चाहिँ किसानहरूलाई दिने। त्यसले गर्दाखेरि यान्त्रिकरण बढ्छ, अनि त्यसपछि सहुलियत पनि प्राप्त गर्नुहुन्छ हैन। 50% सरकारको अनुदान हुन्छ, परियोजना मार्फत पनि 50% त्यहाँ सहकारीबाट लगानी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अरू बाहिरबाट आएको यन्त्रहरू जस्तै भनौँ न घण्टाको पहिला चाहिँ 7500सम्म चाहिँ यो कम्बाइन हार्भेस्टर प्रयोग गर्थे भने अहिले चाहिँ हामीहरूले कस्टम हायरिङबाट सर्भिस दिन लागिसकेपछि 4500सम्म घटेको छ। भनेपछि किसानहरूलाई चाहिँ त्यो लागत सहुलियत पनि कस्ट अफ प्रोडक्सनमा पनि एकदमै यसले चाहिँ प्रभाव पारेको छ। हाम्रो एउटा अध्ययनले चाहिँ झन्डै 35 देखि 50% कस्ट अफ प्रोडक्सन किसानको घटेको भन्ने छ। साना साना मेसिनरीहरू झन्डै 11-12 हजार चाहिँ वितरण गरेका छौँ। त्यसले मासिक रूपमा ड्रजरी रिडक्सनहरू हैन, कार्यबोझहरू घटाउने भएको छ। अनि त्यस्तै किसिमले साना सिँचाइको माध्यमबाट हामीले बृहत उत्पादन क्षेत्रहरू विकास गरेका छौँ। अनि उद्योगलाई जोडेका छौँ। कतिपय ठाउँमा चाहिँ चिप्स उद्योगहरू डेभलप भएको छ हैन। अब यो जुनारतिर चाहिँ हामीहरूले यो भनौँ न यो के अरे जुनारको प्रोसेसिङ गरेर त्यहाँ जुसहरू बनाउने छ हैन। अनि त्यसपछि बनानाको चाहिँ चिप्सहरू तयार भइरहेको छ। यसलाई चाहिँ उद्योगसँग जोडेका छौँ। राइसमा पनि हामीहरूले मिलहरू दिइरहेका छौँ, जसले गर्दाखेरि तीव्र रूपमा आयात भएको धानलाई हाम्रै किसानको उत्पादनहरूलाई चाहिँ प्रोसेसिङ गरेर उहाँहरूले खरिद पनि गर्नुहुन्छ। त्यसरी चाहिँ हामीहरूले अगाडि बढाएका छौँ भने राज्यको नीति चाहिँ जस्तै न्यूनतम समर्थन मूल्य कार्यान्वयनको लागि चाहिँ हामीहरूले त्यो न्यूनतम समर्थन मूल्यको लागि चाहिँ आवश्यक पर्ने कस्ट अफ प्रोडक्सनदेखि लिएर त्यो मूल्य निर्धारण गर्नको लागि चाहिँ हामीहरूले कृषि विभागलाई चाहिँ सहयोग गरेका छौँ। र चाहिँ राज्यले न्यूनतम मूल्य समर्थन मूल्य तोकिसकेपछि धानमा चाहिँ हामीले मासिक रूपमा खरिद पनि गरेका छौँ सहकारी मार्फत। प्रति क्विन्टल 112 रुपियाँ चाहिँ हामीहरूले सहकारीलाई दिन्छौँ भने चाहिँ अब नीतिगत सरकारको नीतिलाई चाहिँ कार्यान्वयन गर्नलाई हैन पनि हामीहरू अगाडि बढेका छौँ। अनि त्यसो अरू चाहिँ जस्तै इन्टर्न परिचालनदेखि लिएर भण्डारण स्रोत साधन भण्डारणका सुविधाहरू हैन उपलब्धताहरू गराउने पोस्ट हार्भेस्ट सेन्टरहरू डेभलप गर्ने कुराहरू निकै रूपमा अगाडि बढिरहेछ। तर यही बेला जो यो वर्षको बजेट आयो नि, यो वर्षको बजेटले चाहिँ तपाईहरुलाई अब प्रभावित गर्ने गरिकन तपाईहरुको चाहिँ प्लानिङलाई अप्ठ्यारो पर्ने गरिकन बजेट आयो, बजेटले अब प्रभाव पार्ने भयो भनिन्छ। यसबारेमा अलिकति अब जेठ 15 मा बजेट भाषण आउने हो, त्यतिखेर चाहिँ हामीहरूलाई केही पनि थाहा थिएन। हामीहरू फागुनदेखि यो प्लानिङ प्रोसेसमा थियौँ र चाहिँ अगस्तमा चाहिँ यो बजेट चाहिँ अहिलेसम्म 0 भएर आएको छ हैन। यसले गर्दाखेरि सबै क्रियाकलापहरू प्रभावित भएका छन्। अब कसरी अगाडि बढ्नुहुन्छ? अब चाहिँ यस्तो छ, अब हामीहरू माननीय मन्त्रीज्यूसँग त हामी सधैँ उहाँकै परियोजना भयो, मन्त्रालय अन्तर्गतको परियोजना भयो, उहाँ चाहिँ एकदम स्ट्रङली कन्भिन्स हुनुहुन्छ हैन। यो परियोजनालाई अगाडि बढाउन सरकारले बजेट भाषणबाट पनि यसलाई खारेज गर्नुपर्ने केही पनि भनेको छैन, अथवा 3 अरब 22 करोड छुट्याइएको छ भनेर बजेट भाषणमै वक्तव्यमै लेखिएको छ। त्यसले गर्दाखेरि अब केही त्रुटिगत कुराहरू भयो होलान् अर्थ मन्त्रालय अथवा चाहिँ कहाँ बजेट बनाउने प्रोसेसमा अन्त्यमा केही उहाँबाट पनि त्रुटि भयो होला हैन। के कारणले यो अहिले चाहिँ शून्य बजेटमा आयो भने चाहिँ हामी चाहिँ बुझ्न सकेका छैनौँ। तथापि केही चाहिँ अब यो राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदनको आधारमा गरेको भन्ने किसिमका कुराहरू आछन्। अब त्यो चाहिँ धेरै तथ्यगत हुँदैनन्। त्यस्ता प्रतिवेदनहरू सबै विज्ञहरू समावेश हुँदैनन्। एउटै व्यक्तिले चाहिँ सबै सेक्टरको चाहिँ विज्ञता हासिल गरेर यस्तामा यस्तो गर्नुपर्छ भन्ने किसिमको यो चाहिँ स्वीकार्य विषय हैन। तपाईँ यसको नेतृत्वमा आइसकेपछि अब औद्योगिकरण यान्त्रिकीकरणको सन्दर्भमा चाहिँ व्यक्तिगत हिसाबले कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? अहिलेसम्म जे जस्तो उपलब्धिहरू हासिल भएको छ यो सबैजनाको कलेक्टिभ इफोर्ट हो। विशेष गरी तल काम गर्नुहुने हाम्रो साथीहरू क्लास 2 अफिसरसम्म फिल्डमा चाहिँ लाग्नु भएको छ रात दिन
हैन। अब कोही चाहिँ हामीहरूको विभिन्न सेवा समूहको सेकेन्ड क्लासको हैसियत हेऱ्यो भने कोही चाहिँ टाई मात्रै लाएर हैन, अब टेबलमै पनि बसेर बस्नुहुन्छ भने हाम्रो त सेकेन्ड क्लास उपसचिवसम्मको स्तरको कर्मचारीलाई हामीहरूले गाउँमा पठाएका छौँ। उहाँहरू तल फिल्डमा हैन त्यसरी लाग्नु भएको छ। उहाँहरूको इफोर्टले चाहिँ केही चाहिँ प्रगति देखिन लागेको छ हैन। रातारात कायापलट हुने हैन, तर चाहिँ अलि निराशाजनक स्थितिबाट केही चाहिँ हुँदैछ है भन्ने किसिमको हामीहरूले देख्न सकिन्छ। त्यसले गर्दाखेरि अब यो यान्त्रिकरणको लागि चाहिँ अब विशेष गरी हामी तराईमा चाहिँ अब ठिक छ हैन, यान्त्रिकरण डिमान्डले चाहिँ नै जेनेरेट गर्छ हैन। त्यो कुराहरू चाहिँ अब मान्छेहरू पलायन हुँदैछ हैन। कृषि क्षेत्र चाहिँ अलिकति कृषिमा चाहिँ काम गर्न गाह्रो दुःखो हैन। त्यसले गर्दाखेरि अब यन्त्रको बाटो गऱ्यो भने त अलिकति सोफिस्टिकेटेड क्षेत्र पनि हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई आकर्षण गर्न पनि यान्त्रिकरणमा जानु जरुरी छ। तराईको क्षेत्रहरूमा चाहिँ यो यान्त्रिकरण सहज पनि छ। पहाडी क्षेत्रमा चाहिँ अब बृहत किसिमको हामीले सोचे अनुसारको यान्त्रिकरण हुँदैन। त्यो एक्सपेक्टेसन पनि राख्नु हुँदैन हैन। अब प्र्याक्टिकल चाहिँ यान्त्रिकरण कसरी गर्न सकिन्छ, जस्तै स्याउ टेप्नेलाई चाहिँ अब त्यस्तै किसिमको यन्त्र उपकरणहरू सिकेचरहरूदेखि लिएर अन्य हैन यन्त्रको प्रयोग गर्न सकिन्छ। त्यो चाहिँ नखसोस् भनेर त्यही किसिमको टेक्नोलोजीहरू प्रयोग गर्न सकिन्छ। सुन्तलाको त्यही किसिमको प्रविधि हुन्छ हैन, जुन चाहिँ हामीहरूले त्यो तराईमा गरेको भन्दा नितान्त भिन्न हुन्छ। तर आशातीत प्रगति भएन भनेर मान्छेहरू आलोचना पनि गर्छन्। राज्यले गरेको कामलाई अब तीव्र आशा राख्नु त जनताको त्यो दायित्व पनि हो। उहाँ नत्र भने डेभलपमेन्ट कसरी हुन्छ? किनभने आयात रोकिएकै छैन हैन, आयात प्रतिस्थापन हुन सकिराखेको छैन। त्यसपछि तपाईको कृषिमा जुन आत्मनिर्भरताको कुरा थियो, स्वरोजगारी निर्माणको कुरा थियो, त्यसमा चाहिँ जुन हिसाबको एउटा अपेक्षा गरेको थियो सरकार स्वयंले त्यो हुन सकिरहेको छैन। हामीले इन्डिकेटिभ रूपमा बुझ्नुपर्ने बिहान बेलुका हामीहरूको छाकहरू कसरी टर्दैछ। हामीहरू सहर बजारमा छौँ, झन्डै 50 लाख जनसङ्ख्या काठमाडौँमा छ। उहाँहरूले कसैले पनि त्यो खेतमा गएर केही काम गर्नु भएको छैन। तर दिनरात उहाँहरूले बिहानदेखि बेलुकासम्म 3 छाक 4 छाक जति खान्छु भन्यो भने त्यस्तो किसिमको खान अहिले पाउनु भएको छ हैन। स्याउका कुन भेराइटी खाने हैन, सुन्तला कस्तो खाने, अनि त्यसपछि आलु चाहिँ मुडेको खाने कि हैन, अनि त्यसपछि डडेलधुराको आलु खाने कि अथवा चाहिँ यो दैलेखको गुराँसेको आलु खाने हैन, अथवा चाहिँ तराईको खाने हैन, त्यो किसिमको चाहिँ छ। तरकारीहरू पनि हामीले 12 मास छ। काउली चाहिँ अब यो जेठ वैशाखमा काउली आइरहेछ भने चाहिँ यो सानोतिनो उपलब्धि होइन। यसलाई चाहिँ हामीले दिनदिनै खाइरहेको विषयवस्तु माछा मासु हैन, त्यो अन्डा चाहिँ दिनदिनै खानुहुन्छ कि अथवा चाहिँ मासु दिनदिनै खानुहुन्छ कि मासु चाहिँ अब अस्ट्रिचको खानी भनेर आइसक्यो। त्यसमा चाहिँ भलै हामीहरूको केही छैन, विविधीकरण बढाएको छ हैन। मान्छेको चाहिँ यो धानमा पनि चाहिँ के रे मार्सी खाने कि अथवा चाहिँ के त्यो लङ ग्रेन खाने कि हैन, यसले किसिमले चाहिँ अब त्यो भनौँ न उपलब्धता छ हैन। अब दिनदिनै खाइरहेको विषयवस्तुलाई कृषि क्षेत्रले केही पनि गरेन भन्ने कुरा चाहिँ यो नितान्त यो गलत व्याख्या हो हैन। त्यसमा चाहिँ हामीहरू बुझ्न जरुरी छ। अर्को कुरो, सबै कुरो राज्यले उत्पादन गर्न सक्दैन। सबै एभ्री भेराइटिजहरू हैन, मान्छेको चोइस हुन्छ, कन्ज्युमर्स चोइस हुन्छ। मलाई चाहिँ के खान मन लाग्ला, मेरो व्यक्तिगत स्वतन्त्रता हो, त मैले किनेर पनि खान पाउनुपर्छ। त्यसकारणले अब यहाँ चाहिँ धेरै अलिकति इन्कम हुने हैन पपुलेसन बढ्या हुन सक्छ। त्यसले गर्दाखेरि उहाँहरूले हाम्रो मोटो जुन धानहरू त्यो भन्दा चाहिँ अब अलिकति बासमती धानतिर उहाँहरूको प्रिफरेन्स भयो होला। त्यसले गर्दाखेरि यहाँ कम उत्पादन हुने वस्तु त आइ नै हाल्छ। त्यसलाई त्यो अस्वाभाविक आयात भयो भनेर एकदम ह्याभोक क्रिएट गर्नुपर्ने जरुरी छैन। मुख्य कुरो के छ त भन्दाखेरि हामीहरूको ओभरअल प्रोडक्सनको सिचुएसन के छ हैन। अब राज्यले लिएको नीतिमा चाहिँ ती चाहिँ म्याच हुन्छन् कि हुँदैनन् हैन। अब अहिले चाहिँ अब यस्तै गर्यो भने त अब हामी चाहिँ एकदम ह्याभोकको स्थितिमा जान्छौँ हैन। जुन अब अहिले जुन यसरी एउटा गति लिएको कार्यक्रमहरूलाई अनायासै बजेट मार्फत चाहिँ अब डिस्टर्ब गर्ने, केही नै डिस्टर्ब, 1 महिना डिस्टर्ब छ हैन। हामीहरूको त फिल्डमा अहिले चाहिँ यसमा चाहिँ विकासको लागि चाहिँ हामीहरूले सूचना प्रवाह गर्नुपर्ने अवस्था थियो। अब त्यो त रोकिएको छ हैन। यस्तो किसिमले चाहिँ यसमा प्रभाव गर्छ। अब बुझ्नुपर्ने कुरो छ भन्दाखेरि के हो भन्दाखेरि युद्ध चाहिँ एउटा खाद्य असुरक्षाको कारणले युद्ध निम्तिन सक्छ है भन्ने कुरा चाहिँ अहिले वार्निङ गरिरहेछन् संसारैभरि त्यो किसिमको छ हैन। पहिला चाहिँ युद्ध चाहिँ खाद्यको लागि नै हुन्थ्यो, अनि बिचमा चाहिँ अलिकति उपलब्धता बढी भयो, टेक्नोलोजी बढी भयो, उत्पादन बढी हुनलाई अब मान्छेको ट्रेन्ड चाहिँ संसारैभरि के छ भन्दाखेरि कृषिमा चाहिँ आकर्षित छैन। यहाँ मात्रै होइन, युरोप अमेरिका जहाँसुकै पनि मान्छेहरू किसानको त्यहाँ कोही पनि किसान खुसी छैन। नेपाल सरकारका जुनसुकै संरचनाहरूले अहिले फेस गरिरहेको र सार्वजनिक रूपमा पनि भनिरहेको कुरा के हो भने यो सरकारका 3वटा संरचना भए, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसैले हामीलाई यो समायोजन गरेर काम गर्न नै कठिन भयो, समन्वयको अभाव हुन थाल्यो भनेर यो हरेक निकायले, कृषि मन्त्रालय मातहतका निकायले मात्रै होइन कि
हरेक मन्त्रालय मातहतका निकायले यो भन्ने गरेका छन्। तपाईँहरूले चाहिँ कतिको फिलिङ्स गर्नु परेको छ यो? सङ्घीयतालाई आत्मसात गर्नुपर्छ, सङ्घीयता कार्यान्वयन गर्नुपर्छ, तर सङ्घीयतालाई कसरी गर्ने? यो एउटा सर्भिस डेलिभरी र डेभलपमेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू हुन् होइन। हामीहरूले सङ्घीयता कार्यान्वयनको लागि चाहिँ एउटा नागरिकता वितरण गरे जस्तो किसिमले सबैलाई हेऱ्यो भने यसमा चाहिँ पक्कै पनि समस्या आउँछ होइन। जस्तै कृषिका विकासहरू अथवा चाहिँ यो इन्जिनियरिङ सेक्टरले गर्ने विकासहरू जुन चाहिँ टेक्निकल सर्भिसबाट जानेछन् होइन, अथवा वन क्षेत्रले गर्ने विकासहरू, त्यो चाहिँ हामीहरूले सोचे जस्तो स्थानीय तहले सबै गर्ने, किनभने क्लाइन्ट त त्यही नै हुन्, त्यो चाहिँ सम्भव छैन होइन। त्यसले गर्दाखेरि यसको चाहिँ जुन तलदेखि माथिसम्म साइन्स त एउटा हामी चाहिँ एक कक्षामा पनि गणित पढ्छौँ होला, त्यसको पिएचडीसँग पनि त्यसको अध्ययन हुन्छ। त्यसले गर्दाखेरि अब तल चाहिँ कसरी जाने त भन्ने कुराहरू चाहिँ त्यसमा क्लियर हुनुपर्छ। जस्तै कृषिको सङ्घीयता भन्दाखेरि हामीले सोचेको के हो त भन्दाखेरि मिनिमम डेलिभरी स्थानीय तहबाट हुनु पर्यो। जस्तै फर्टिलाइजरको कुराहरू होइन, बिउ बिजनको कुराहरू अथवा चाहिँ सामान्य प्रविधिको कुराहरू, त्यो चाहिँ स्थानीय तहबाट हुनु पर्यो। जस्तै रोग किराको एउटा सेक्टर होला होइन, अर्को चाहिँ अब बागवानीको क्षेत्र होला, त्यहाँ चाहिँ होइन त्यसको टेक्नोलोजीको क्षेत्र होला, अथवा चाहिँ बालीको क्षेत्र होला, अथवा माटोको क्षेत्र होला होइन, त्यसमा चाहिँ बजारीकरणको क्षेत्र होला। त्यो स्थानीय तहमा सबै किसिमको म्यान पावर पुऱ्याएर अथवा त्यो क्वालिफाइड म्यान पावर हुन्छ, फेरि त्यो किसिमको सबैसँग माथिसम्म पढेको म्यान पावरहरू चाहिन्छ। त्यो चाहिँ हाम्रो राज्यले थ्याक्न सक्छ कि सक्दैन, सबै म्यान पावरहरू त्यहाँबाट सक्छ कि सक्दैन, एउटा कुरो त्यो भयो। यो प्रादेशिक तहहरूले उहाँहरूले चाहिँ ब्याक स्टपिङ गर्ने काम गर्छ। जस्तै टेक्निकल चाहिँ अलिकति हामीहरूले एसएमएसहरू होइन, सब्जेक्ट म्याटर स्पेसलिस्टहरू अरू 5-7 जना चाहिँ प्रादेशिक तहहरू हाम्रो जुन कृषि ज्ञान केन्द्र अथवा पशु भेटनरी केन्द्रहरू भनेर राखेका छौँ, त्यहाँ चाहिँ त्यसरी किसिमले त्यो स्थानीयतालाई ब्याक स्टपिङ गर्ने टेक्निकल रूपमा उहाँहरूलाई चाहिँ विभिन्न किसिमको ज्ञानहरू आवश्यक पर्छ। उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने, किसान बनाउन त्यहाँको प्राविधिकहरूलाई सिकाउने किसिमको चाहिँ त्यो बनोस्, र त केही चाहिँ डेभलपमेन्ट एक्टिभिटिजहरू प्रदेशले चाहिँ गरोस्। त्योभन्दा माथि चाहिँ जस्तै नीतिगत व्यवस्थाहरू होलान्, अथवा चाहिँ वैदेशिक स्रोत परिचालन गर्ने कुराहरू होलान्, अथवा क्वारेन्टाइनका विषयवस्तु होलान्, अथवा सङ्घीय ऐनको कार्यान्वयन विषयवस्तु होलान्। जस्तै बिउ बिजनका कुराहरू होइन, बिउ बिजन त देशैभरि जाने हो कुरा हो नि त, त्यसलाई चाहिँ त अब कुनै स्थानीय तह अथवा चाहिँ प्रदेशले रेगुलेट गर्न सक्दैन नि त, त्यो त सङ्घले नै रेगुलेट गर्नुपर्छ। सबै देश सबै प्रदेशभरि जाने पर्ने कुराहरू विषयवस्तु होलान्। त्यस्तै कुनै चाहिँ बायोडाइभर्सिटीको जैविक विविधताका कुराहरू होलान्। जस्तै हामीहरूको कहीँ रिसोर्स सेन्टरहरू छ, अब मौरीको रिसोर्स सेन्टर हामीले यो के अरे बागमती प्रदेशमा हस्तान्तरण गऱ्यौँ, त्यो चाहिँ गल्ती भयो। किनभने अब यो कञ्चनपुरको किसानहरूलाई पनि त्यो मौरीको टेक्नोलोजी आवश्यक पर्छ, तर त्यहाँ त अहिले के भइरहेछ भन्दाखेरि कञ्चनपुरको किसानलाई त यो प्रदेशबाट कहाँबाट दिने? यस्तो किसिमको सेवा सर्भिसेसहरू सङ्घले ओन गर्नुपर्छ, लैजानुपर्छ। डेभलपमेन्ट एक्टिभिटिजहरू पनि सङ्घबाट जानुपर्छ। अब चाहिँ हामीले भन्दै आएको कुरो के हो भन्दाखेरि 7 प्रदेशमा चाहिँ सङ्घीय संरचनाहरू आवश्यक छ, एटलिस्ट होइन, जिल्ला तहमा नभए पनि 7वटा प्रदेशमा चाहिँ सङ्घको के हो त हाम्रो की मेसेज के हो? डेभलपमेन्ट हामी कसरी जाने? यो पेस्टिसाइडको एक्टलाई कसरी रेगुलेसन गर्ने, अथवा चाहिँ सिडको एक्टलाई हामीले कसरी कार्यान्वयन गर्ने होइन? बिउ बिजनहरूका कुराहरू छन्, कहीँ चाहिँ फ्रड भएको छ त्यसलाई चाहिँ कारवाही गर्नुपर्ने कुराहरू छन् होइन। त्यसमा क्वारेन्टाइनलाई कसरी लैजाने, आयात निर्यातको कुराहरू। अब एउटा प्रदेशबाट अर्को भोलि त एकदम यही किसिमको भयो भने त यहाँ त देशै फरक जस्तो अवस्था मान्छेमा चाहिँ त्यो भएको छ भने एउटा प्रदेशले अर्को प्रदेशमा मैले यो खाद्यान्न दिन्न भन्ने किसिमको पनि नआउला भन्न सकिएन कि अहिलेको अवस्था हेरेर। तर त्यो किसिमको हामीहरूले सङ्घीयता खोजेको होइन। त्यस कारणले चाहिँ त्यो टेक्निकल सर्भिसहरूलाई चाहिँ सर्भिस डेलिभरीलाई चाहिँ सहज पुर्याउने किसिमले तलदेखि माथिको चाहिँ सङ्घीयता व्यवस्था हुनुपर्छ। कृषिमा आत्मनिर्भर बन्नका निम्ति यो यान्त्रिकीकरणलाई अझ तीव्रताका साथ अगाडि बढाउनुको विकल्प छैन। औद्योगिकरण पनि त्यसरी नै अगाडि बढाउनु पर्नेछ। यसका लागि सरकार स्वयंले होइन अब अगाडि चाल्नुपर्ने कदमहरू के हुन सक्छन्? हाम्रो परियोजनाकै कुरा गर्छु। परियोजना देशैभरि लागू छ होइन। यान्त्रिकरणमा हामीले जोड दियौँ। अलिकति छुटेको चाहिँ औद्योगिकरणमै हो होइन। भन्दै आउँदाखेरि उद्योगसँग जोड्ने विषयलाई चाहिँ अब अगाडि बढाउनुपर्छ। त्यो भन्दै गर्दाखेरि तर प्राइमरी प्रडक्सनै नभइकन, उत्पादनै नभइकन त्यो चाहिँ अब कृषि उद्योगसँग जोडिँदैन। त्यसले गर्दाखेरि प्रडक्सन जोड्ने होइन, प्रडक्सन उत्पादन बढाउने र चाहिँ त्यसलाई चाहिँ उत्पादन बढाउनको लागि मान्छेलाई आकर्षित गर्नको लागि यान्त्रिकरण गर्ने होइन। र चाहिँ अब उत्पादन लागत पनि घट्छ। त्यसले गर्दाखेरि हाम्रो कम्पिटिटिभ पनि हुन्छ होइन बाहिरको वस्तुहरूसँग होइन। अनि त्यसपछि त्यसलाई चाहिँ उद्योगसँग जोड्ने होइन भन्ने किसिमले चाहिँ त्यतैतिर जानुपर्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परियोजना निर्देशक विनोद भट्टराई। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।